नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री देउबा र भारतीय समकक्षी मोदीबीच विभिन्न सम्झौतामा हस्ताक्षर। कुर्था जयनगर रेलवेको संयुक्त रूपमा उद्घाटन। कमिसन कटौतीको विरोधमा पेट्रोलियम व्यवसायी आन्दोलित। सरकार र व्यापारीको स्वार्थका कारण सर्वसाधारणलाई शास्ति। बालबालिका सम्बन्धी नयाँ ऐन बने पनि कार्यान्वयनमा समस्या। 11 लाखभन्दा बढी बालबालिका बालश्रममा रहेको तथ्याङ्क। रुसी राष्ट्रपति पुटिनका कारण विश्वभर इन्धनको मूल्य वृद्धि भएको अमेरिकी राष्ट्रपति बाइडेनको आरोप। पुटिनकै कारण ऊर्जा सङ्कट भएको दावी। र त्रिकोणात्मक T20 सिरिजमा मलेसियालाई पराजित गर्दै नेपाल फाइनलमा। उपाधिका लागि PNG-सँग खेल्ने। अब पूरा समाचार। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले विभिन्न सम्झौतामा हस्ताक्षर र परियोजनाहरूको संयुक्त उद्घाटन गर्नु भएको छ। दुई देश बीचको सम्बन्ध संसारका अन्य देशहरू बीचको सम्बन्धभन्दा विशिष्ट भएको भारतीय प्रधानमन्त्री मोदीले उल्लेख गर्नु भएको छ। भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा र समकक्षी नरेन्द्र मोदीबीच रेलवे सम्बन्धी प्राविधिक सहयोग, पेट्रोलियम पदार्थ आपूर्ति एवं नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसनबीच प्राविधिक विज्ञता आदान प्रदान सम्बन्धी सम्झौता भएको छ। अन्तर्राष्ट्रिय सोलर एलायन्समा नेपाल सामेल हुने सम्झौतामा समेत नेपालले हस्ताक्षर गरेको छ। प्रधानमन्त्री देउवाले थप 3 हवाई रुट उपलब्ध गराउनका लागि समकक्षी मोदी समक्ष आग्रह गर्नुभएको छ। हैदराबाद हाउसमा द्विपक्षीय वार्तापछि संयुक्त पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्री देउवाले भारतको विकासमा खुसी व्यक्त गर्दै त्यसबाट लाभ लिन चाहेको बताउनु भएको छ। भारतसँगको सीमा विवादका बारेमा समेत छलफल भएको र त्यसलाई द्विपक्षीय संयन्त्र मार्फत समाधान गर्न आग्रह गरिएको समेत प्रधानमन्त्री देउवाले उल्लेख गर्नुभएको छ। यद्यपि EPG प्रतिवेदनका बारेमा छलफल भए नभएको ठोस जानकारी गराइएको छैन। भारत र नेपाल बीचको सीमा समस्या लगायतलाई समाधान गर्ने गरी दुवै देशका प्रबुद्ध व्यक्तिहरूको समूहले तयार पारेर बुझाएको प्रतिवेदन भारत सरकारले भने समयको अभाव देखाउँदै अझै बुझेको छैन। त्यसैगरी लिम्पियाधुरा लिपुलेक सीमा विवाद समाधानका लागि परराष्ट्र मन्त्रालयका सचिव स्तरीय संयन्त्र बनेको भए पनि त्यसको बैठक अझसम्म बस्न सकेको छैन। संयुक्त पत्रकार सम्मेलनमा बोल्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले क्रस बोर्डर कनेक्टिभिटीलाई प्राथमिकता दिने, नेपाल हाइड्रो पावरको हब भएको र त्यसमा सहयोग गर्ने अवसरको लाभ लिनेमा समझदारी भएको बताउनु भएको छ। उहाँले त्यसका लागि पञ्चेश्वर योजना यस क्षेत्रको गेम चेन्जर योजना भएको र यसलाई तीव्र गतिमा अगाडि बढाउनेमा समेत समझदारी भएको उल्लेख गर्नुभएको छ। पञ्चेश्वर योजनाको विस्तृत आयोजना प्रतिवेदन अझै निर्माण हुन सकेको छैन। भारतले प्रतिबद्धता जनाउँदै आए पनि पञ्चेश्वर योजनाको विस्तृत आयोजना प्रतिवेदन अझै निर्माण हुन सकेको छैन। नेपालबाट ऊर्जा निर्यातलाई प्रवर्धन गर्ने विविध कार्यक्रमलाई भारतले स्वीकार गर्ने र नेपालले भने जलविद्युत क्षेत्रमा भारतीय लगानीकर्ताको सहभागितालाई बढावा दिने विषयमा समेत छलफल भएको भारतीय प्रधानमन्त्रीले उल्लेख गर्नुभएको छ। भ्रमणमा 4वटा परियोजनाको समेत संयुक्त उद्घाटन गरिएको छ। भारतको सहुलियत ऋणमा निर्मित 90 किलोमिटर लामो सोलु करिडोर प्रसारण लाइन, 35 किलोमिटर लामो जयनगर कुर्था सीमापार रेल सेवाको उद्घाटन गरिएको छ। त्यस्तै भारतीय रुपियाँको प्रयोगका लागि नेपालमा डिजिटल कार्ड रुपीको शुभारम्भ र भूकम्पपछि भारतीय सहयोगमा निर्मित 132 स्वास्थ्य चौकीका संयुक्त उद्घाटन गरिएको हो। उल्लेखनीय छलफल बिना प्रधानमन्त्री देउवाले भारत भ्रमण तय गरेको कुरामा विवाद कायम नै रहेका बेला भारतीय जनता पार्टीका अध्यक्ष JP नड्डासँग पार्टी मुख्यालयमा भएको भेटवार्ताले कूटनीतिक मर्यादा उल्लङ्घन भएको भन्दै पूर्व परराष्ट्र मन्त्री समेतले आलोचना गर्नुभएको छ। त्यस्तै प्रधानमन्त्री देउवाले भ्रमणबाट धार्मिक कूटनीतिको प्रयोग गर्न खोजेको चर्चा भएको छ। भारतलाई दक्षिण एसियामा धार्मिक अतिवादलाई प्रोत्साहन गरेको भन्दै आरोप लाग्ने गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा भारतको धार्मिक नगरी बनारसको भ्रमण गर्दै हुनुहुन्छ। उहाँलाई उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले स्वागत गर्ने जनाइएको छ। जनता टेलिभिजनका लागि विकास पौडेल, काठमाडौँ। खानेपानी मन्त्री उमाकान्त चौधरीले सरकारले घोषणा गरे अनुसार चैत्र मसान्तसम्म मेलम्चीको पानी काठमाडौँमा पुर्याउने बताउनु भएको छ। अहिले सुरुङ मार्गमा रहेको पानी निकालेर सफाई गर्ने कार्य मुहानमा 90% सकिएको मन्त्री चौधरीको भनाइ छ। बिहिबार मेलम्ची खानेपानीको हेडबक्स बाँधस्थल हेलम्बुमा पुगेर खानेपानी मन्त्री उमाकान्त चौधरीले सरकारले घोषणा गरे अनुसार चैत मसान्तसम्म मेलम्चीको पानी काठमाडौँमा पुर्याउने बताउनु भएको हो।
उहाँले अहिले मेलम्चीको पानी काठमाडौँ ल्याउनको लागि तीव्र गतिमा कार्ययोजना अनुसार नै मेलम्ची खानेपानी मुहान सफा गर्ने काम भइरहेको बताउनुभयो। मन्त्री चौधरीले अघिल्लो सरकारले जस्तो निर्माण कार्य सम्पन्न नभई उद्घाटन गर्ने काम आफूले नगर्ने प्रतिबद्धता जनाउनुभयो। अहिले सुरुङ मार्गमा रहेको पानी निकालेर मुहानमा 90% सफाइको काम सकिएको मन्त्री चौधरीको भनाइ छ। कहिले अलिकति बढी हुन्छ काम, कहिले कम हुन्छ, तर मैले यसो हेर्दाखेरि काम चाहिने समय अवधिभित्रै हुन्छ भन्ने मैले विश्वस्त छु। अहिलेसम्म लगभग मेरो 90% कामहरू मेरो सम्पन्न भइसकेको छ। त्यस्तै हेलम्बु गाउँपालिका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले काठमाडौँवासीलाई मेलम्चीको पानी खुवाउने हेलम्बु गाउँपालिकाको पनि दायित्व रहेको बताउनुभयो। हेलम्बु गाउँपालिकाले काठमाडौँवासीलाई मेलम्चीको पानी खुवाउने दायित्व पूरा गर्ने, तर काठमाडौँवासीले शुल्क तिरेर पानी खाँदा हेलम्बुका जनतालाई 25% हिस्सा पाउनुपर्ने माग राख्नुभयो। यो पानी काठमाडौँको जनतालाई लिएर फ्रीमा खुवाउने हो भने हामीलाई 1 रुपियाँ पनि पैसा चाहिँदैन। यदि त्यहाँ लाएर काठमाडौँको जनतालाई यदि त्यहाँको पानी भेट्ने हो त्यहाँको सरकारले हो भने त्यसको 25% यहाँको स्थानीय पब्लिकलाई रोयल्टी चाहिन्छ भने बारम्बार बोलिरहेछ। हामी त्यो कुरा चाहिँ कहिले पनि छोड्नेवालामा छैन। त्यस्तै मेलम्ची खानेपानी विकास समितिका सिनियर डिभिजन इन्जिनियर पदम बहादुर कुँवरले मुहानबाट टर्नेल सफा गर्न 17 नम्बर गेट खुल्ला गरेर काम अगाडि बढाएको बताउनुभयो। उहाँले अहिले मेलम्ची खानेपानीको मुहानको बाहिर काम सकिएको बताउनुभयो। टर्नेलभित्र भएको लेदो माटो सफा गर्नको लागि सबै गेट खोल्ने तयारीमा रहेको कुँवरले जानकारी दिनुभयो। फ्लसिङ भनेको हाम्रो बाहिरी सबै काम लगभग सिद्धिसक्यो। अब भित्र टर्नेलभित्र भएको लेदो माटोहरूलाई चाहिँ फ्लसिङ गरेर पहिला सफा गर्ने, टर्नेल सफा गर्ने, अनि मात्रै हामीले पानी पठान्तरण गर्नुपर्छ। त्यो कारणले हामीले अहिले 1 देखि 9 मा फ्लसिङ गरिरहेछ आज रातभरि। मेलम्चीमा गत असार 1 गते आएको बाढीका कारण लेदो सुरुङभित्र पसेको थियो। सुरुङमा पसेको लेदो हटाउन अझै 2-3 दिन लाग्ने भएको छ। पेट्रोलियम व्यवसायीले कमिसन कटौती भएको भन्दै पेट्रोल पम्पहरू बन्द गरेका छन्। सरकार र व्यापारीको आपसी स्वार्थको कारण जनता भने शास्ति भोग्न बाध्य भएका छन्। पेट्रोलियम व्यवसायीले शनिबारदेखि पेट्रोल पम्पहरू बन्द गरेका छन्। कमिसन कटौतीको विरोधमा नेपाल आयल निगमसँग विभिन्न माग राखेर दबावमूलक कार्यक्रम गरिरहेका व्यवसायीले शुक्रबार निगमको डिपोबाट हुने ढुवानी बन्द गरेका हुन्। कमिसन कटौती भएको भन्दै नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसन, नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघ र नेपाल एलपी ग्यास उद्योग संघ लगायतले संयुक्त आन्दोलन गर्दै आएका छन्। निजी पेट्रोल पम्पहरू सबै बन्द भएपछि देशभरका सरकारी पेट्रोल पम्पहरू अगाडि लामो लाइन लागेको छ। सरकार र व्यापारी बीचको आपसी बिक्रीको तालमेल नमिल्दा जनताले भने दुःख भोग्न बाध्य भएका छन्। सरकार र व्यवसायी बीचको तालमेल नमिलेको भनौँ कि व्यवसायीले अब नाफा कम भएको नपुगेको भनौँ, अब सरकारीहरूले चाहिँ दिने, अब प्राइभेटले नदिने, यो पम्प व्यवसायी र सरकार बीचको बार्गेनिङ नमिलेको भनौँ न एक हिसाबले। त्यो गर्दा हामी जनताले चाहिँ एकदम असाध्यै दुःख पायौँ। यो चाहिँ नहुनु पर्ने थियो, यस्तो भयो। अब सरकार व्यवसायी मिलेर यसलाई समाधान गरिदिए राम्रो हुन्थ्यो। सरकारको र व्यापारीको आपसी स्वार्थले गर्दाखेरि चाहिँ जनताले दुःख पाउनु भनेको त यो त संवेदनशीलतालाई चाहिँ पेट्रोल जस्तो चिजको संवेदनशीलतालाई नबुझेको हो भन्छु म त। एकदम काँचो दिमाग र काँचो बुद्धिको पराकाष्ठा हो भन्छु म त। यति चाहिँ अब दुःख छ। अब देशको परिस्थिति पनि यस्तै चलिरहेछ अहिले। अब गाह्रो छ, आफ्नो काम छोडेर अब लाइनमा बस्नु परिरहेको छ। निगमका अनुसार नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी र साझाको पम्प भने खुला हुनेछन्। पेट्रोलियम एसोसिएसन र आयल निगम बीच बिक्रीको कमिसनहरूको बारेमा मतभेद भइरहँदा जनतालाई राहत दिन भन्दै शनिबारको दिन पनि सैनिक पेट्रोल पम्प खुला गरिएको छ। पेट्रोलियम एसोसिएसन र आयल निगमको बीचमा यी बिक्रीका कमिसनहरूको बारेमा केही मतभेद छ। उहाँहरूको एउटा छुट्टै पेट्रोलियम एसोसिएसनको आफ्नो माग छ। त्यसपछि आएर आयल निगमको पनि आफ्नो केही कुराहरू भनाइहरू होला। अब यो चाहिँ मलाई चाहिँ के लाग्छ भने हरेक समस्याको समाधान हुन्छ र उहाँहरू दुवै पक्षसँग मैले कुरा गर्दा उहाँहरू दुवै पक्ष नै सकारात्मक हुनुभएको हुनाले मलाई लाग्छ योले चाहिँ चाँडै नै निकास पाउँछ। र निगमले व्यवसायीलाई पेट्रोलमा प्रति लिटर 3.35% कमिसनको व्यवस्था गरेको छ भने डिजलमा 3.21% गरेको छ। तर पछिल्लो 3 पटकको मूल्य वृद्धिमा कमिसन वृद्धि नगरेपछि व्यवसायी आन्दोलित भएका हुन्। 2077 मङ्सिरमा गठन भएको अध्ययन समितिको प्रतिवेदन अनुसार कमिसन निर्धारण गर्नुपर्ने
प्राविधिक नोक्सानी वृद्धि लगायतका माग राखेर व्यवसायीले चैत 5 गतेदेखि आन्दोलन गरिरहेका छन्। आन्दोलनका कारण 1400 ट्याङ्कर र करिब 1000 बुलेट बाट पेट्रोल, डिजल, मट्टीतेल, हवाई इन्धन र एलपी ग्यासको दैनिक आपूर्ति प्रभावित भएको छ। देशको जनसङ्ख्याको अवस्था हेर्दा नेपालको 40% जनसङ्ख्या 18 वर्ष मुनिका बालबालिका रहेका छन्। जनसङ्ख्याको ठूलो हिस्सा युवाले ओगटेको अवस्थामा राष्ट्रको विकासका लागि बालबालिका र किशोर किशोरीमा लगानी गर्नु महत्त्वपूर्ण हुन्छ। तर पछिल्लो समय बालबालिकाहरू विभिन्न श्रममा लगाइएको देखिएको छ। सामान्यतया 16 वर्ष नपुगेका व्यक्तिहरूलाई बालबालिका भनिन्छ अनि बालबालिकाको लागि लागू हुने अधिकारलाई बाल अधिकार भनिन्छ। बालबालिकाहरू कलिलो उमेर हुने हुँदा उनीहरूले आफ्नो हित र अहितको विषयमा निर्णय गर्न सक्दैनन्। त्यही भएर यस क्रममा अभिभावकहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। आजका बालबालिका भोलिका देशका भविष्य हुन्। अझै पनि बालबालिकाहरूलाई सडक, सवारी साधनमा सहचालक, होटल, रेस्टुरेन्टमा कामदारको रूपमा देखिरहेकै छौँ। आर्थिक, पारिवारिक हिंसा, शिक्षामा पहुँच नहुँदा बालश्रम बढेको देखिन्छ। 11 लाख भन्दा बढी बालबालिकाहरू बालश्रम खेपिरहेका छन्। बालबालिका सम्बन्धी नयाँ ऐन बने पनि लागू भएको भने देखिएको छैन। परिवारको आर्थिक अवस्थाका कुरो, पारिवारिक सम्बन्धका कुराहरू र शिक्षामा उहाँहरूको पहुँचका कुराहरू, त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ एउटा कसैले भन्दा पनि हाम्रो चाहिँ शिक्षा, स्वास्थ्य, सम्पूर्ण क्षेत्र भने आर्थिक इकोनोमिक एक्टिभिटीका कुराहरूलाई जोड्दाखेरि सबै क्षेत्रको क्रस सेक्टरल रूपमा नै बालबालिकाको इस्युलाई लिएर जानुपर्ने हुन्छ र सबैको सँगै काम गरेर अगाडि बढ्दाखेरि चाहिँ न्यूनीकरण हुन्छ जस्तो लाग्छ। आमा बुवाको काखमा रहने र किताब कापी लिएर विद्यालय जाने उमेरका बालबालिकाहरू सडकमा पर्न बाध्य हुन्छन्। सडक बालबालिका मुक्त बनाउने अभियानमा राष्ट्रिय बाल अधिकार परिषद लागि परेको छ। 70 सालदेखि यता हामीले निरन्तर सडक बालबालिका मुक्त राष्ट्र बनाउने अभियान सञ्चालन गरेका छौँ। अहिलेसम्म हामीले झन्डै 2200 सडक बालबालिकाहरूलाई उद्धार गरेर संरक्षण गर्ने र उनीहरूलाई पुनर्स्थापना गर्ने काम गरिसकेका छौँ र अहिले पनि हरेक वर्ष हामीसँग करिब 100 बालबालिकाहरू नयाँ सडकबाट हामी उद्धार गर्छौँ। अहिले यहाँले जुन अहिलेको परिस्थितिमा हामीले भन्नुपर्दाखेरि चाहिँ नेपालका सहरी क्षेत्रका सडकहरूमा सडक बालबालिका जो 24 घण्टा सडकमा बिताउँछन् त्यो चाहिँ शून्य प्रायको स्थिति हो। बालबालिकाको विषयमा कदम चाल्दै आएको बालबालिका शान्ति क्षेत्र अभियान सिजपले बालबालिकाको विषयमा कानुन बने पनि लागू नभएको बताएको छ। नीति, योजना, कार्यक्रम निर्माण हुन नसक्दा समस्या बढ्दै गएको सिजपको भनाइ छ। निर्माण भएको छ त साँच्चीकै कार्यान्वयन भएको छैन। त्यो कार्यान्वयन हुन चाहिँ सबै पक्षहरूको रचनात्मक सुझाव दबाब चाहिँ जरुरी छ। जस्तै बालबालिका सम्बन्धी ऐन नै 2075 सालमा जारी भयो, त्यसको नियमावली अहिलेसम्म आउन सकेको छैन। अनि कति नीति, योजना, कार्यक्रमहरू निर्माण नै हुन सक्दैनन् हैन। यो चाहिँ हाम्रो ढिलासुस्तीको कारणले गर्दाखेरि चाहिँ कानुन बन्नै सक्दैन। बन्यो भने पनि त्यो कार्यान्वयन गर्नका लागि त्योसँग जोडिएका नियमावली, निर्देशिका, कार्यविधिहरू आउन नसकेको कारणले चाहिँ पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। बालबालिकाको विषयमा अभिभावकहरूले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु आवश्यक छ। सरकारले पनि बनाएको नीति नियमहरू पूर्ण रूपले लागू गरे सडक बालबालिकाको समस्या केही हदसम्म कम हुने अपेक्षा गर्न सकिनेछ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ यशोधा चौलागाई, काठमाडौँ। नेपाल बार एसोसिएसनको नयाँ कार्य समितिका लागि निर्वाचन सम्पन्न भएको छ। देशभरिका 35 मतदान केन्द्रबाट 70% भन्दा बढी मत खसेको निर्वाचन समितिले जनाएको छ। कानुन व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनको नयाँ कार्य समितिका लागि शनिबार मतदान सम्पन्न भएको छ। काठमाडौँ उपत्यका सहित देशभरिका 35 मतदान केन्द्रबाट करिब 70% भन्दा बढी मत खसेको प्रमुख निर्वाचन अधिकृत उषा मल्ल पाठकले जानकारी दिनुभएको छ। आगामी 3 वर्षका लागि निर्वाचनबाट चुनिएको नयाँ नेतृत्वप्रति मतदाताका भने धेरै अपेक्षा रहेका छन्। बारम्बार न्याय क्षेत्रभित्र विकृति, विसङ्गति र भ्रष्टाचार मौलाएको आरोप लागिरहेका बेला नेतृत्वप्रति मतदाताको अपेक्षा स्वाभाविक देखिन्छ। अब न्यायालयमा भइरहेको र हुन सक्ने सम्भावित विकृति, विसङ्गति न्यायालयमा जति छ, भ्रष्टाचार जति छ, ढिलासुती जति छ, त्यसको चाहिँ नि अन्त्य गर्ने यो बारको एउटा कुशल नेतृत्व यो एकदम जरुरी छ। एउटा न्याय प्रणालीमा जुन किसिमका विभिन्न प्रकारका जनताबाट आएका आवाजहरूलाई सम्बोधन गर्ने र यसलाई चाहिँ एउटा सक्षम सबल न्याय प्रणालीको लागि कसरी योगदान गर्न सक्छ बार एसोसिएसनले,
भन्ने सोच्ने किसिमले काम गरोस् भन्ने अपेक्षा छ। स्वतन्त्र हुनुपर्ने कानुन व्यवसायहरू नै राजनैतिक दल निकट भएर चुनावी प्रतिस्पर्धामा होमिँदा त्यसले गलत सन्देश गएको एक थरी कानुन व्यवसायीहरूको मत छ। तर कतिपय उम्मेद्वारहरू समूह नै बनाएर चुनावी प्रतिस्पर्धा भए पनि निर्वाचित भइसकेपछि समूहको नभई सबैको हुनुपर्ने बताइरहेका छन्। अर्कोतर्फ कानुन व्यवसायी भने राजनैतिक हस्तक्षेपकै कारण न्यायालय सुधार हुन नसकेको भन्दै न्यायालय सुधार हुनु अघि राजनीतिमा सुधारको आवश्यकता रहेको बताउने गरेका छन्। हामीले के देखिरहेका छौँ भने यो चाहिँ विसङ्गति र विकृतिको विरुद्धमा आवाज उठाउने क्षीण मात्रै सम्भावना छ। यहाँबाट केही हुनेवाला छैन। यो बारले केही गर्न सक्दैन। यो हाम्रो सिस्टमै कोल्याप्स भइसकेको छ। मतदान सकिएसँगै उपत्यका बाहिरबाट मतपेटिका केन्द्रमा ल्याएर मात्रै मतगणना सुरु हुने भएकाले मतगणनाको अन्तिम परिणाम आउन केही दिन लाग्ने निर्वाचन समितिले जनाएको छ। आज मतदान कतिपय मतपेटिकाहरू आज नै काठमाडौँ प्राप्त हुन्छ हामीलाई र कतिपय मतपेटिकाहरू भोलि र पर्सिसम्ममा प्राप्त हुन्छ र चाहिँ त्यो प्राप्त भइसकेपछि अनि हामीले चाहिँ मतगणना कामको प्रारम्भ गर्नेछौँ। र नेपाल बारको जुन परिसर छ, यो बिल्डिङ छ, त्यो बिल्डिङभित्र नि 4 देखि 5 ठाउँभन्दा बढी चाहिँ मतगणना गर्न सक्ने अवस्था छैन। मतपत्र लामो छ, उम्मेदवारको सङ्ख्या धेरै छ। त्यसलाई चाहिँ हामीले 4 देखि 5 दिनसम्ममा हामी चाहिँ हाम्रो मत परिणाम घोषणा गर्छौँ। नेपाल बार एसोसिएसनको 25 सदस्यीय कार्य समितिका लागि 75 जना उम्मेद्वार रहेका छन्। यसपटकको निर्वाचनमा सत्ता साझेदार निकट बृहत लोकतान्त्रिक प्रगतिशील समावेशी तथा पेशागत कानुन व्यवसायी समूह र प्रतिपक्ष निकट प्रगतिशील तथा पेशागत कानुन व्यवसायी समूह बीच मुख्य प्रतिस्पर्धा देखिएको छ। न्यायपालिकाको स्वतन्त्रता, शुद्धिकरण र पेशागत हकितका लागि कानुन व्यवसायीहरूले विगत लामो समयदेखि उठाउँदै आएका मागहरूलाई अब आउने नयाँ नेतृत्वले कसरी लिएर जान्छ त्यो भने हेर्न बाँकी छ। क्यामेरामा जेपी श्रेष्ठका साथ महेश कठायत, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पार्टीले जितेको स्थानीय तहमा मात्रै राम्रो काम भएको दावी गर्नुभएको छ। अध्यक्ष दाहालले छोरी रेणु दाहाल मेयर रहेको भरतपुर महानगरपालिकामा सुशासन, विकास र समृद्धिको एउटा मोडल नै स्थापित छ भनेर एउटा संसदीय समितिको रिपोर्टले देखाएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले आफ्नो पार्टीले जित हासिल गरेको स्थानीय तहमा मात्रै राम्रो काम भएको तर अन्य सयौं स्थानीय तहमा कामै नभएको जिकिर गर्नुभयो। अध्यक्ष दाहालले प्रदेश र सङ्घमा आफ्नो पार्टीको नेतृत्व नहुँदा सधैँ समस्या आउने गरेको बताउनुभयो। सङ्घमा माओवादीको नेतृत्व नहुँदा एउटा अन्तर्विरोध, एउटा कन्ट्रोभर्सी जहिले पनि भएको छ। त्यसकारण तपाईहरुले बिल्कुल सही समयमा सही निष्कर्ष निकाल्नु भएको छ। अध्यक्ष दाहालले परिवर्तनको नेतृत्व आफ्नो पार्टीले गर्ने तर त्यसलाई सम्हालेर देशको नेतृत्व गर्न नपाउँदा मुलुकमा फेरि पनि परिवर्तन खतरामा पर्ने अवस्थामा आएको तर्क समेत गर्नु भएको छ। स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा पर्सामा राजनीतिक दलहरूको सक्रियता बढ्न थालेको छ। राजनीतिक दलहरूले पार्टी प्रवेशदेखि ओडामा धमाधम प्रचार प्रसार कार्यालय स्थापना समेत गरेका छन्। केन्द्रीय स्तरका नेतालाई बोलाउने र राजनीतिक प्रभाव तयार गर्ने कार्यक्रमले पनि जिल्लामा चुनावी माहौल तातेको स्पष्ट हुन्छ। तराईमा गर्मीसँगै चुनावी सरगर्मी पनि बढेको छ। एमाले, कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी लगायत सबै दलले चुनाव केन्द्रित कार्यक्रम गर्न थालेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पर्साका ग्रामीण भेगमा संगठन विस्तार गर्दै पार्टी प्रवेश कार्यक्रमलाई जोड दिइरहेको छ। जिल्लाका विभिन्न नेता कार्यकर्ताहरूलाई काठमाडौँसम्म पुर्याएर पनि पार्टी प्रवेश गराइरहेको छ। त्यस्तै नेकपा एकीकृत समाजवादी सहित अन्य राजनीतिक दलहरूले पनि जिल्लामा चुनावी गतिविधि बढाउँदैछन्। राजनीतिक दलहरूले चुनावलाई लक्षित गरी पार्टी प्रवेश, प्रशिक्षण, संगठन विस्तारका कार्यक्रम गरिरहेका छन्। पर्सामा हालसम्म सत्ता गठबन्धन मध्येको प्रमुख दलका शीर्ष नेता बाहेक नेताहरू आइसकेका छन्। चैत्र 10 गते लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो वीरगञ्ज पुगेर नेता कार्यकर्तालाई प्रशिक्षण दिँदै स्थानीय तहको निर्वाचनमा जित्ने गरी खट्न निर्देशन नै दिनुभयो।
त्यस्तै चैत्र 7 मा मधेस आन्दोलनका चर्चित नेता राजेश मानसिंह जनता समाजवादी पार्टीमा प्रवेश गर्नु भएको छ। एमाले आफूभन्दा पहिले नै वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय कुमार सराउगीलाई पार्टी प्रवेश गराएपछि असन्तुष्टि जनाउँदै उहाँ जसपा प्रवेश गर्नु भएको हो। वीरगञ्ज जस्तो सहरको विषयमा त्यस्तो भ्रष्टाचारीलाई पार्टीमा ल्याइन्छ भने यत्रो मधेसको ठुलो मुद्दामा त झन् चाहिँ नि एमाले झन् चाहिँ नि हाम्रो पूर्ण रूपमा हाम्रो विश्वासमा खरा उत्रिन्छ भने हामीलाई लाग्दै लागेन। त यही सोचले चाहिँ हामीहरू त ग्रासरुटमा खट्ने व्यक्ति, हामीहरू जनताको बिचमा रहेर काम गर्ने व्यक्ति, भोलि मलाई त्यसैबाट वञ्चित गराउन सकिन्छ भने त्यसमा रहेर म के गर्छु। त्यसै गरी नेकपा एमाले प्रवेश गर्नुभएका वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय सराउगीले एमाले अध्यक्ष केपी शर्मा ओलीले लिपुलेकलाई नेपाली नक्सामा हालेर नेपालको राष्ट्रियताको पहिचान स्थापित गराएकाले आफू त्यसबाट प्रेरित भएर एमाले रोजेको बताउनु भएको छ। मलाई लाग्यो कि अहिलेको हिसाबले जुन हिसाबले ओलीजीले एउटा लिपुलेकको घटनाबाट नेपालको भनौँ न एउटा राष्ट्रियताको जुन पहिचान, एउटा ठुलो पहिचान उहाँले जुन इस्टाब्लिस गराइदिनु भयो, एउटा राष्ट्र सेवकको हिसाबले जुन उहाँले काम गरिदिनु भयो, त्यसबाट मैले प्रेरित नै भएँ र त्यही कारणले गर्दा मैले एमाले नै रोजेको छु। त्यसै गरी चैत्र 9 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा लोकतान्त्रिक समाजवादी पार्टीका नेता शिव पटेल एमाले प्रवेश गर्नुभयो। मधेसवादी दलकै लोकप्रिय नेतालाई भित्र्याएर उम्मेद्वार बनाउँदा एमालेलाई मधेस मुद्दा समेत आफैसँग रहेको दर्शाउन सहज हुने तर्क स्थानीय नेताहरूको छ। अहिले नेकपा एमाले आफै रूपान्तरित भएर आएको छ। अब मधेसको कुरा यानी कि मधेसको पहिचान प्राप्त भइसकेपछि मधेसको विकास कसरी हुन्छ त्यो ठुलो मुद्दा हो र अहिले नेकपा एमाले एउटा अभियान लिएर अगाडि बढेको छ। नेपाललाई समृद्ध बनाउने काममा अगाडि बढेको हुनाले हामी मधेसका राजनीति गर्ने या मधेसको भलाइ खोज्ने या मधेसको हकमा काम गर्नेले पनि जसले मधेसको विकास गर्छ त्यससँग जानु उचित हुन्छ। स्थानीय जानकारहरूका अनुसार यसपटक वीरगञ्ज महानगरपालिकामा एमाले, कांग्रेस र जसपाको बीचमा मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। जिल्लामा 1 महानगरपालिका, 3 नगरपालिका र 10वटा गाउँपालिका गरी 14वटा स्थानीय तह रहेका छन्। हृदेश त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी नेपालले स्थानीय तह निर्वाचनमा दलीय गठबन्धनलाई तोडेर अघि बढ्न आम मतदातालाई आह्वान गरेको छ। सत्तारूढ दलहरूले गठबन्धन गरेर स्थानीय तह निर्वाचन लड्ने तयारी गरिरहेका बेला सो पार्टीले भने यस्तो आह्वान गरेको हो। शनिबारबाट काठमाडौँमा सुरु भएको पार्टीको केन्द्रीय कमिटी बैठकमा नेता डाक्टर शिवजी यादवले दलहरूलाई रोजेर जनताले मत दिने अधिकारलाई कटौती गर्ने भएकाले पनि आफ्नो पार्टीले गठबन्धन तोडेर निर्वाचनमा जानुपर्ने अडान लिएको स्पष्ट पार्नुभयो। यो दलीय गठबन्धन जुन छ यो गठबन्धनको जुन एउटा संस्कृति छ त्यसलाई तोड्नलाई उहाँले सकभर अहिले स्थानीय तहमा स्वतन्त्र उम्मेदवारीलाई बढीभन्दा बढी प्रोत्साहन दिएर जनतालाई मनपर्ने व्यक्ति जुन छ त्यसले जे डेलिभरी दिन सक्छ जनतालाई त्यसलाई चाहिँ नि जनमत दिएर अगाडि बढाइदियोस्। जनता प्रगतिशील पार्टी नेपालले स्थानीय तहको निर्वाचनमा जाँदा स्थानीय तहमा भएको भ्रष्टाचारको भण्डाफोर गरेर जाने पनि जनाएको छ। गायक तथा सङ्गीतकार डाक्टर गोपाल महर्जनको गीती एल्बम अमादबलम सार्वजनिक भएको छ। विगत 3 दशकदेखि साङ्गीतिक क्षेत्रमा सक्रिय रहनुभएका डाक्टर गोपाल महर्जनले आफ्नो 5औं गीती एल्बम सार्वजनिक गर्नुभएको हो। शनिबार पाटन स्थित लोक साहित्य भवन परिसरमा शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीले डाक्टर महर्जनको गीत एल्बम विमोचन गर्नुभएको हो। विमोचन कार्यक्रममा डाक्टर महर्जनले गीत सङ्गीतका क्षेत्रमा लागेकाहरूमा प्रोत्साहन तथा सम्मान गर्ने उद्देश्यले सम्मान कार्यक्रमसहित एल्बमको विमोचन गरेको जानकारी दिनुभयो। अमादबलम विश्वको सुन्दर हिमाल मध्येको नेपालमा रहेको एक हिमाल भए तापनि कतिपयलाई उक्त हिमालको बारेमा थाहा नभएकाले एल्बमको नाम अमादबलम राखेको गायक डाक्टर महर्जनले वान अफ द मोस्ट ब्युटिफुल माउन्टेन इन द वर्ल्ड भनेर सम्बोधन गरेको छ। अनि विश्वभरि परिचित
यस्तो राम्रो हिमाल अनि हामी नेपालीलाई थाहा छैन होइन। अनि त्यो भएर चाहिँ यस्तो त हुनै भएन, अब म के गरौँ त भन्दाखेरि यसैको नाम राखौँ, यो एल्बमको नामै एम डेभलप राखौँ। कार्यक्रममा ऐतिहासिक व्यक्तित्व शताब्दी पुरुष सत्यमोहन जोशी लगायत नेपाली साहित्य, सङ्गीत र संस्कृत जगतमा सक्रिय व्यक्तिहरू सम्मान गरिएको थियो। पछिल्लो 24 घण्टामा देशभर 11 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। 2083 जनामा गरिएको PCR परीक्षणमा 10 जना र 1277 एन्टिजेन परीक्षणमा 1 जना गरी 11 जनामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट 90 जना सङ्क्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसको सक्रिय सङ्क्रमितको सङ्ख्या 942 रहेको छ। मन्त्रालयले जानकारी दिएको छ, सङ्क्रमित मध्ये 902 जना होम आइसोलेसनमा र 40 जना संस्थागत आइसोलेसनमा रहेका छन्। त्यस्तै 16 जना आइसियुमा र 2 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। कोभिड-19 को विश्वव्यापी प्रभाव र पर्याप्त रकम अभावमा 15 वर्षमा सक्ने गरी सुरु गरिएको गुरु योजनाको कामले यति बेला तीव्रता पाएको छ। सन् 1978 मा बुद्ध जन्मस्थल लुम्बिनीको संरक्षण र त्यसको योजनागत विकास गर्न लुम्बिनी गुरु योजना सुरु भएको थियो। जापानी वास्तुकलाविद केन्जो टाङ्गेले बनाएको गुरु योजना अनुसार 1155 बिघा क्षेत्रफलमा पवित्र उद्यान, मोनास्ट्रिक जोन र न्यू लुम्बिनी भिलेजका रूपमा लुम्बिनीको विकास गरिएको छ। 43 वर्ष अघि सुरु भएको गुरु योजनाको काम अहिलेसम्म 82% को हाराहारीमा सकिएकाले समयमै पूरा हुने लुम्बिनी विकास कोषको अपेक्षा रहेको छ। पर्यटनको क्षेत्र एकदमै दुरूह अवस्थामा थियो र त्यसबाट अब फेरि पुनर्जीवन प्राप्त गर्ने यो प्रयासमा हामी छौँ। अहिले चाहिँ परिस्थिति पनि बिस्तारै राम्रो हुँदै गइरहेको छ र यसपछि हाम्रो जुन लुम्बिनी विकास कोषको केन्जो टाङ्गेले बनाएको मास्टर प्लानलाई कम्प्लिट गर्ने जुन सरकारको अठोट छ, त्यसलाई बिचमा त्यो काममा पनि डिस्टर्ब भएको थियो र त्यसलाई चाहिँ निरन्तरता दिने गरी अहिले कामहरू धमाधम भइरहेका छन्। गुरु योजना सम्पन्न गर्न अहिलेसम्म करिब 5 अर्ब रकम खर्च भएको छ। 4 वर्षमा सक्ने लक्ष्य राखिएको गुरु योजनाको बाँकी 18% काम सम्पन्न गर्न 7.5 अर्ब रकम आवश्यक पर्ने लुम्बिनी विकास कोषले जनाएको छ। जसअनुसार पछिल्लो चरणमा 3.5 अर्ब रकम बराबरको विकास निर्माणका काम धमाधम भइरहेको कोषले जनाएको छ। अब आर्थिक समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले विद्युत उत्पादन, खपत र निर्यात व्यवस्थापनलाई प्रभावकारी बनाउँदै अर्थतन्त्रमा ऊर्जा क्षेत्रको योगदान वृद्धि गरी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय सङ्कल्पलाई पूरा गर्नु प्राथमिकताको विषय भएको बताउनु भएको छ। शनिबार काठमाडौँको ब्रिकुटी मण्डपमा हिमालयन हाइड्रो एक्सपोको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले आयातित बिजुलीका कारण केही वर्ष अघि मात्रै लोड सेडिङबाट मुक्ति पाएको उल्लेख गर्दै यसको दीर्घकालीन समाधान भनेको हाम्रो आफ्नै उत्पादन हुनु रहेको पनि स्पष्ट पार्नुभयो। त्यस अवसरमा राष्ट्रपति भण्डारीले दुई छिमेकी मुलुक भारत र चीनमा पनि विद्युत व्यापारका लागि प्रसारण लाइन निर्माण गर्ने काम सुरु भएको भन्दै त्यसले मुलुकमा यस क्षेत्रको विकासका लागि लगानी गर्न प्रतिस्पर्धाको वातावरण बन्ने विश्वास समेत व्यक्त गर्नुभयो। दुवै मित्र राष्ट्रतर्फ सीमा पार प्रसारण लाइनको निर्माण भइरहेको छ। यसबाट नेपालमा जलविद्युत उत्पादन र व्यापारको सम्भावना थप अभिवृद्धि भई लगानीका लागि प्रतिस्पर्धी वातावरण निर्माण हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। राष्ट्रपति भण्डारीले साना र मझौला जलविद्युत आयोजनामा लगानी गरेर उज्यालो गाउँ बनाउने अभियानलाई तीव्रता दिन पनि निजी क्षेत्रलाई आग्रह गर्नुभयो। राष्ट्रपति भण्डारीले ठूलो जलविद्युत आयोजना सम्पन्न गर्न समय लाग्ने भएकाले त्यसले तत्काल ऊर्जा आपूर्ति हुन नसक्ने पनि दोहोर्याउनुभयो। व्यवसायीले नेपाली काश्मिरी पश्मिना उत्पादनको पहुँचका लागि अन्तर्राष्ट्रिय बजार विस्तारमा सरकारले सहयोग गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। विराटनगरमा 20 वर्षदेखि पश्मिनाका उत्पादन गरेर विदेश निर्यात गर्दै आएको ट्राइकोट इन्डस्ट्रिज प्रणालीले विदेशी मुलुकमा बजार विस्तार गर्न सरकारको सहयोग आवश्यक रहेको बताएको हो।
कम्पनीका व्यवस्थापक चन्दन कुमार मिश्रले कम्पनीले उत्पादन गरेको पस्मिनालाई अमेरिका, जापान तथा युरोपमा बाहेकका मुलुकमा पनि पुर्याउने योजना अनुसार काम भइरहेको जानकारी दिनुभयो। विदेशका ठूला बजारमा नेपाली उत्पादनको बजारीकरण गर्न सरकारले सहयोग गरे कोरोना महामारीपछि खसेको निर्यात बजार बढ्ने उहाँले बताउनुभयो। व्यवस्थापक मिश्रले कम्पनीबाट उत्पादित पस्मिनाको 90% उत्पादन विदेशमा निर्यात हुने गरेको बताउनुभयो। डोमेस्टिक मात्रै बेचेर कम्पनी चलाउनु गाह्रो छ होइन, बन्दै गर्नुपर्ने हुन्छ। एक्सपोर्टको के छ भन्दाखेरि एक्सपोर्टको केसेसमा लाइक कोरोनाको केसेसमा यहाँबाट डेलिभरी गर्न होइन त्यहाँसम्म पुर्याउनु पनि गाह्रो भएको थियो, हामीले बहुत गाह्रो भएको थियो। त्यो भएर अहिले चाहिँ मार्केट डाउन अवस्थामै थियो। व्यवस्थापक मिश्रले कम्पनीमा करिब 300 जनालाई रोजगारी दिएको बताउनुभयो। उहाँले कम्पनीका 300 जना कर्मचारी मध्ये 80% नेपालका रहेको बताउनुभयो। उहाँले राज्यले यस्ता उद्योगलाई सहयोग नगरेको आरोप समेत लगाउनुभयो। नेपालबाट विदेशमा वार्षिक रूपमा 2 देखि 3 अर्ब पस्मिना निर्यात हुने गरेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। अब खेलकुद समाचार। त्रिदेशीय अन्तर्राष्ट्रिय T20 क्रिकेटमा शनिबार मलेसियामाथि 85 रनको जित निकालेको नेपाल 100% जितसँगै फाइनलमा प्रवेश गरेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सम्पन्न श्रृङ्खलाको अन्तिम खेलमा मलेसियालाई पराजित गर्दा नेपाल उपाधि नजिक पुगेको हो। नेपालको जितसँगै पपुवा न्युगिनी नेट रन रेटको आधारमा फाइनल प्रवेश गरेको छ। अब उपाधिका लागि सोमबार नेपाल र PNG बीच प्रतिस्पर्धा हुनेछ। सहज जित निकाल्दै फाइनलमा प्रवेश गरेको नेपाली टोलीका कप्तान सन्दीप लामिछानेले पावर प्लेमा विकेट गुमाए पनि मध्यक्रममा दिपेन्द्रको उत्कृष्ट ब्याटिङले टोलीले सफलता निकाल्न सफल भएको बताए। त्यो सुरुदेखि नै अब त्यो दबाब चाहिँ अर्को टिममाथि नै थियो, किनभने उहाँहरूले जित्नुपर्ने नै प्रेसर थियो होइन। सो हामी चाहिँ सकेसम्म आफ्नो बेसिकहरूमा स्ट्रिक भएर खेल्न खोजिरहेको थियौँ। अगेन त्यो विकेट चाहिँ फेरि पनि त्यो पावर प्लेमा 2 विकेट खस्नु चाहिँ फेरि पनि त्यो समस्या बारम्बार आइरहेको थियो हामीसँग। तर थ्याङ्क्स टु दिपी होइन, दिपीले जुन तरिकाले लिएर गयो इनिङ्सलाई होल्ड गरेर एकतिरबाट। सो भेरी गुड टु सी कि ही गट हिज 100। सो ही वाज लाइक पहिलादेखि नै डिजर्भ गरिरहेको थियो, तर आज चाहिँ फाइनली ही गट इट। नेपालले दिएको 224 रनको लक्ष्य पछ्याएको मलेसियाले 19.5 ओभरमा सबै विकेट गुमाएर 138 रन मात्र बनाउन सक्यो। हारसँगै मलेसियाको फाइनल पुग्ने सम्भावना सकिएको छ। जित निकालेको अवस्थामा मलेसियालाई फाइनल पुग्ने समीकरण थियो। जवाफी ब्याटिङ गरेको मलेसियाका लागि ओपनर बिरनदीप सिंहले सर्वाधिक 47 रन जोडेका थिए। यसबाहेक कप्तान अहमद फैजले 33, ऐनुल हाफिज र सेद अजिजले 17 रन जोडे पनि जितका लागि पर्याप्त भएन। मलेसियालाई सस्तैमा समेट्न नेपालका कप्तान सन्दीप लामिछानेले सर्वाधिक 3 विकेट लिए। 4 ओभर बलिङ गरेका सन्दीपले 19 रन खर्चिए। यस्तै कमल सिंह ऐरी र दिपेन्द्र सिंह ऐरीले समान 2 विकेट लिँदा कुशल भुर्तेल र रोहित कुमार पौडेलले 1-1 विकेट लिए। यसअघि मध्यक्रम ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरीको शतक सहयोगमा नेपालले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 223 रनको योगफल तयार गरेको थियो। नेपालको ब्याटिङमा दिपेन्द्रले सर्वाधिक 110 रनको अभिजित इनिङ खेले। ऐरीले 57 बलमा 10 चौका र 6 छक्का प्रहार गरे। उनले 55 बलमा शतक पुरा गरेका थिए। 2020 अन्तर्राष्ट्रिय क्रिकेटमा दिपेन्द्रको यो पहिलो तथा नेपालको चौथो शतक हो। यस्तै रोहित कुमार पौडेलले अर्धशतक बनाएका थिए। त्यसअघि नेपालका ओपनरद्वय कुशल भुर्तेल र आसिफ शेख क्रमशः 12 र 18 रन बनाउँदै पवेलियन फर्किएका थिए। यसबाहेक आरिफ शेख 2 रनमा आउट हुँदा आदिल अन्सारीले 14 रन बनाए। बलिङतर्फ मलेसिया मोहम्मद अफिक, पवनदीप सिंह, स्यार्जुल इद्रुस र मुहम्मद अमिरले समान 1 विकेट लिए। यसअघिका खेलमा नेपालले पहिलो खेलमा PNGलाई 15 रनले, दोस्रो खेलमा मलेसियालाई 6 विकेटले र तेस्रो खेलमा PNGलाई 37 रनले पराजित गरेको थियो। अब मौसम समाचार।
अन्त्यमा आजको डायरी। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले विभिन्न सम्झौतामा हस्ताक्षर र परियोजनाहरूको संयुक्त उद्घाटन गर्नु भएको छ। दुई देश बीचको सम्बन्ध संसारका अन्य देशहरू बीचको सम्बन्ध भन्दा विशिष्ट भएको भारतीय प्रधानमन्त्री मोदीले उल्लेख गर्नु भएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले सरकारले घोषणा गरे अनुसार चैत्र मसान्तसम्म मेलम्चीको पानी काठमाडौँमा पुर्याउने बताउनु भएको छ। अहिले सुरुङ मार्गमा रहेको पानी निकालेर सफाई गर्ने कार्य मुहानमा 90% सकिएको मन्त्री चौधरीको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पार्टीले जितेको स्थानीय तहमा मात्रै राम्रो काम भएको दावी गर्नु भएको छ। अध्यक्ष दाहालले छोरी रेणु दाहाल मेयर रहेको भरतपुर महानगरपालिकामा सुशासन, विकास र समृद्धिको एउटा मोडल नै स्थापित छ भनेर संसदीय समितिको रिपोर्टले देखाएको बताउनु भएको छ। श्रीलङ्कामा आपतकालीन अवस्था लागू भएको छ। राष्ट्रपति कार्यालय अगाडि भएको प्रदर्शनले हिंसात्मक रूप लिएपछि श्रीलङ्कामा आपतकालीन अवस्था लागू गरिएको हो। अहिले सेनालाई शङ्कास्पद व्यक्तिलाई तत्काल पक्राउ गर्न सक्ने अधिकार दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। श्रीलङ्का अहिले गम्भीर आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। त्रिदेशीय अन्तर्राष्ट्रिय T20 क्रिकेटमा शनिबार मलेसियामाथि 85 रनको जित निकालेको नेपाल 100% फाइनलमा प्रवेश गरेको छ। कीर्तिपुर स्थित टिओ क्रिकेट मैदानमा सम्पन्न श्रृङ्खलाको अन्तिम खेलमा मलेसियालाई पराजित गर्दा नेपाल उपाधि नजिक पुगेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।